स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ 3मा पर्ने जीवनोपयोगी सिप अन्तर्गत रहेको पाठ 2को समालोचनात्मक चिन्तन भन्ने विषयमा आज हामीले चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर समालोचनात्मक चिन्तन भनेको के हो, त्यसै गरी समालोचनात्मक चिन्तन हामीले कसरी गर्न सक्छौँ, त्यसको साथसाथै समालोचनात्मक चिन्तनमा कस्ता खालका चाहिँ सिपहरू पर्छन्, कस्ता खालका चाहिँ आधारभूत सिपहरू चाहिँ पर्छन् समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू, र समालोचनात्मक चिन्तनको महत्त्व के हो भन्ने विषयमा छलफल गर्छौँ। त्यसको साथसाथै आत्मालोचना, त्यसै गरी स्वरूपान्तरण भन्ने विषयमा पनि यो भिडियोमा हामीले विस्तृत रूपमा बुझ्न गइरहेका छौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर चाहिँ यो पाठमा रहेको जुन समालोचनात्मक चिन्तन छ त्यो पाठमा रहेको मूल कुराहरूलाई चाहिँ मैले चाहिँ मुख्य कुराहरूलाई चाहिँ सारको रूपमा यो भिडियोमा तपाईँहरूको माझ लिएर आएको छु र यसलाई नछुटाइकन तपाईँहरूले चाहिँ हेर्नुहोला है त। ल अब सर्वप्रथम त हामीले समालोचनात्मक चिन्तनलाई बुझ्नु अगाडि समालोचना भन्ने शब्दलाई बुझ्नु आवश्यक छ। र समालोचना भनेको के हो भन्दाखेरि समालोचना चाहिँ विशेष गरेर दुईवटा शब्दबाट बनेको छ। समालोचना चाहिँ दुईवटा शब्दबाट बनेको छ। एउटा हो सम र अर्को हो आलोचना, जसको अर्थ के हुन्छ भन्दाखेरि सम भनेको निष्पक्ष र आलोचना भनेको देख्ने काम अथवा दृष्टि हो। यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ कुनै पनि विषयवस्तु वा कुरामा चाहिँ राम्रो तथा नराम्रो पक्षहरू हुन्छ हो। त्यो राम्रो तथा नराम्रो पक्षलाई चाहिँ निष्पक्षताका साथ मूल्याङ्कन गर्ने अथवा देख्ने कार्यलाई नै हामी समालोचना भनेर भन्छौँ है त। समालोचना भन्नुको मतलब सामान्य अर्थमा बुझ्दाखेरि निष्पक्ष रूपमा हेर्नु, निष्पक्ष रूपमा चाहिँ देख्ने काम गर्नु हो। यसलाई नै हामी समालोचना भनेर भन्छौँ हो। कुनै पनि विषयवस्तुमा अथवा कुरामा चाहिँ राम्रो र नराम्रो दुईटै पक्षहरू रहेको हुन्छ हो। त्यो दुईटै पक्षहरू राम्रो र नराम्रोलाई चाहिँ जस्तो छ त्यस्तै तरिकाले निष्पक्ष रूपमा चाहिँ मूल्याङ्कन गर्ने जुन कार्य छ त्यसलाई हामी समालोचना भनेर बुझ्छौँ है त। ल अब यसरी चाहिँ यस्तो खालको चिन्तन गरियो भने त्यसलाई समालोचनात्मक चिन्तन अथवा समालोचनात्मक चाहिँ सोच पनि भनेर हामीले भन्छौँ। र अर्को तरिकाले नि यसलाई व्याख्या गर्न सकिन्छ, जस्तै कि कसरी भन्दाखेरि चाहिँ विभिन्न विचार बीचको तार्किक सम्बन्ध बुझेर स्पष्ट र तर्कसङ्गत सोच्ने जुन क्षमता छ त्यसलाई हामी समालोचनात्मक चिन्तन भनेर भन्छौँ अथवा सोच भनेर भन्छौँ है त। विभिन्न विचारहरू बीचको तार्किक सम्बन्ध बुझेर त्यसलाई चाहिँ स्पष्ट र तर्कसङ्गत तरिकाले सोच्न सक्ने हो, त्यस्तो खालको क्षमता भएको लाई हामी के भन्छौँ, समालोचनात्मक चिन्तन अथवा समालोचनात्मक सोच भनेर चाहिँ बुझ्न सकिन्छ है त। ल यति कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त समालोचनात्मक चिन्तनमा। अब बुझ्नुपर्ने अर्को कुरा भनेको समालोचनात्मक चिन्तन जुन छ हो, त्यो चिन्तन गर्ने जुन मान्छे छ त्यसलाई हामी समालोचनात्मक चिन्तक भनेर भन्छौँ हो। समालोचनात्मक चिन्तन बन्नको लागि अथवा चिन्तक बन्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ समय, धैर्य, अभ्यास चाहिँ आवश्यक पर्छ। समालोचनात्मक चिन्तक बन्नको लागि जसले समालोचनात्मक चिन्तन गर्छ त्यसलाई हामी समालोचनात्मक चिन्तक भनेर भन्छौँ हो। त्यो बन्नको लागि चाहिँ हामीलाई एकदमै असीम धैर्य, समय र अभ्यास आवश्यक पर्छ। र अब समालोचनात्मक चिन्तक बन्नको लागि गर्नुपर्ने अभ्यास कस्तो खालको रहेको छ त्यो कुरा नि हामीले यो पाठमा बुझ्नुपर्ने छ है त। र कस्तो खालको अभ्यास गर्नुपर्छ त एउटा राम्रो समालोचनात्मक चिन्तक बन्नको लागि भन्दाखेरि चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि समस्या, मुद्दा वा प्रश्नलाई चाहिँ पहिचान गर्ने हुनु पर्यो। समस्या, मुद्दा वा प्रश्नलाई पहिचान गर्ने हुनु पर्यो। त्यस्तै अर्को भनेको तथ्याङ्क, विचार र तर्कहरू चाहिँ सङ्कलन गर्ने त्यस्तो खालको उमा बानी हुनु पर्यो। तथ्याङ्क, विचार र तर्कहरू सङ्कलन गर्ने हुनु पर्यो। अर्को भनेको तथ्याङ्क जुन विश्वसनीय र पर्याप्त छ कि छैन, त्यो जुन सङ्कलन गरेको तथ्याङ्कहरू छ त्यो चाहिँ विश्वसनीय अथवा पर्याप्त छ कि छैन त्यसलाई विश्लेषण र मूल्याङ्कन गर्ने खालको हुनु पर्यो।
त्यस्तै अर्को भनेको आफ्नो तथा तथ्याङ्कको आधार वा पूर्वाग्रहले प्रभाव पारेको छ कि भनेर त्यो पहिचान गर्नु पर्यो। आफ्नो तथा तथ्याङ्कको आधार वा पूर्वाग्रहले चाहिँ त्यसमा प्रभाव छ कि छैन त्यो हामीले पहिचान गर्न सक्नु पर्यो। त्यस्तै अर्को भनेको प्राप्त सूचनाहरूलाई सान्दर्भिक छन् कि छैनन्, कुन सूचना बढी महत्त्वपूर्ण छ हो यो पत्ता लगाउने खालको हुनु पर्यो। एउटा समालोचनात्मक चिन्तक चाहिँ यस्तो खालको हुनु पर्यो, उमा हुनुपर्ने उसले चाहिँ चिन्तनको लागि यस्तो खालको अभ्यास गर्नु पर्यो। र अर्को भनेको सम्भावित विकल्पहरूमाथि विचार गरी निष्कर्ष वा निर्णय लिने अथवा दिने हुनु पर्यो, अथवा निष्कर्ष वा निर्णयलाई चाहिँ प्रस्तुतिकरण वा सञ्चार गर्ने हुनु पर्यो हो। यो चाहिँ समालोचनात्मक चिन्तक बन्नको लागि चाहिँ गर्नुपर्ने अभ्यासहरू हो। यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब यो पछि हामी समालोचनात्मक चिन्तनको चाहिँ महत्त्वको बारेमा चर्चा गर्छौँ है त। र यो मोस्ट इम्पोर्टेन्ट चाहिँ कुरा हो र समालोचनात्मक चिन्तनको महत्त्व के रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। समालोचनात्मक चिन्तनको पहिलो महत्त्व के छ भन्दाखेरि कुनै मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्न परिस्थिति अनुकूल चाहिँ विभिन्न सिद्धान्तहरू, परिभाषाहरू लगायत कानुनहरूका कुराहरूलाई निश्चित गर्नको चाहिँ लागि यो महत्त्वपूर्ण छ। कुनै एउटा मुद्दा अथवा समस्याको चाहिँ वास्तविक निष्कर्षमा त्यसको जडसम्म पुग्नको लागि, त्यसको चाहिँ फाइनल आउटपुटसम्म पुग्नको लागि र परिस्थिति अनुकूल चाहिँ विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरू चाहिँ निश्चित गर्न हो। यसरी यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ। पहिलो भनेको के रहेछ भन्दाखेरि कुनै पनि मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्न। त्यस्तै अर्को भनेको परिस्थिति अनुकूल विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरूलाई निश्चित गर्न चाहिँ यो समालोचनात्मक चिन्तनको महत्त्व रहेछ। त्यस्तै अर्को भनेको व्यक्तिगत पक्षधरता, पूर्वाग्रह लगायतका निष्कर्षमा प्रभाव पार्ने तत्त्वहरूलाई हटाई उचित निष्कर्ष निकाल्न पनि यो आवश्यक रहेछ। त्यस्तै यसको अर्को महत्त्व भनेको सबै सरकारवालाहरूका चासो, लक्ष्य, उद्देश्य, अपेक्षित उपलब्धि लगायतका दृष्टिकोणहरूलाई चाहिँ समावेश गराउन पनि यो महत्त्वपूर्ण रहेछ। अर्को भनेको सान्दर्भिक तथ्य, प्रमाण र अनुभवहरूलाई समेटी असान्दर्भिक कुराहरूलाई चाहिँ हटाउन पनि यो आवश्यक रहेछ। र अर्को भनेको कुन कुरा सर्वस्वीकार्य हो र कुन कुराका लागि चाहिँ प्रमाण आवश्यक छ भन्ने कुराको बोध गर्न पनि समालोचनात्मक चिन्तन आवश्यक पर्छ। त्यस्तै अर्को भनेको सामान्य सबै उपायहरूका उत्तम विकल्पहरूको छनौट गरी व्यवहारमा अवलम्बन गर्न पनि यो आवश्यक रहेछ। ल यति कुरा तपाईँहरू चाहिँ समालोचनात्मक चिन्तनको महत्त्वमा बुझ्नुपर्छ। अब यो पछि चाहिँ समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। समालोचनात्मक चिन्तनमा कस्ता खालका सिपहरू प्रयोग गर्छन् अथवा कस्ता खालका सिपहरू चाहिँ प्रयोग हुन्छन् भन्ने विषयमा हामीले चाहिँ छलफल गर्दैछौँ। अब हेर्नुहोस् त, समालोचनात्मक चिन्तनलाई हामी चाहिँ जीवनोपयोगी सिपको रूपमा पनि लिन्छौँ। समालोचनात्मक सिप अथवा चिन्तनलाई हामी जीवनोपयोगी सिपको रूपमा पनि लिन्छौँ हो। अब त्यो अन्तर्गत कस्ता खालका सिपहरू पर्छन् भन्दाखेरि पहिलो भनेको विश्लेषण सिप, त्यस्तै अर्को भनेको अर्थ निर्माण गर्ने सिप, त्यसै गरी अर्को भनेको निष्कर्ष अनुमान सिप, त्यसै गरी व्याख्या गर्ने सिप, समालोचनात्मक चिन्तनमा प्रयोग हुने अर्को सिपमा व्याख्या गर्ने सिप, त्यस्तै अर्को भनेको आत्मनियमन गर्ने सिप, समालोचनात्मक चिन्तनमा पर्ने अर्को सिपमा आत्मनियमन सिप, त्यस्तै अर्को भनेको खुला सिकाइ सिप भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को छ समस्या समाधान सिप हो। यो खालको सिपहरू चाहिँ केमा पर्छ भन्दा समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूमा पर्छ। पहिलो छ विश्लेषण सिप, त्यस्तै अर्थ निर्माण सिप, निष्कर्ष अनुमान सिप, व्याख्या गर्ने सिप, आत्मनियमन सिप, खुला सिकाइ सिप र समस्या समाधान सिप हो। यो कुराहरू हामीले याद गर्नु पर्यो यसमा। र अब कस्तो हो त यी सिपहरू भनेको कस्तो हो त्यसको बारेमा पनि अझै हामी अध्ययन गरौँ र विश्लेषण सिपको बारेमा सर्वप्रथम हामी चर्चा गरौँ है त। ल विश्लेषण सिप भनेको चाहिँ कस्तो खालको सिप हो भन्दाखेरि यदि कुनै घटना, समस्या
वा मुद्दासँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूको चाहिँ प्रशोधन गर्ने तथा त्यसको प्रभाव वा नतिजाबारे चिन्तन गर्ने जुन सिप छ त्यसलाई हामी के भन्छौँ? विश्लेषण सिप भनेर भन्छौँ है त। कुनै पनि घटना अथवा समस्या अथवा मुद्दा हो, त्योसँग सम्बन्धित सूचना अथवा तथ्याङ्क जे छ त्यसलाई सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने र त्यसको नतिजा निकाल्ने, त्यसको चाहिँ फाइनल आउटपुट निकाल्ने र त्यसको बारेमा चिन्तन गर्ने हो, त्यो सिपलाई हामी विश्लेषण सिप भनेर भन्छौँ। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तै कि तपाईँहरू अहिले 12मा हुनुहुन्छ। अब यो 12को एक्जाम सकेपछि चाहिँ तपाईँहरूले के गर्ने त? विदेश जाने हो कि त्यसै गरी यहीँ नेपालमै पढ्ने हो कि विदेश गएर पढ्ने हो कि होइन, अब कमाउनुपर्छ भनेर कमाउनतिर लाग्ने हो कि अथवा व्यापार व्यवसाय गर्ने हो कि को यसरी यस्तो खालको कुरा चाहिँ अगाडि आयो, यस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ जिज्ञासा आयो, यस्तो खालको चाहिँ प्रश्नहरू आयो भने अब त्यसको लागि के चाहिन्छ त? कस्ता खालका स्रोत साधनहरू चाहिन्छ त? जस्तै कि अब विदेश जानलाई के चाहिन्छ अथवा यहीँ पढ्नको लागि हामीलाई के आवश्यक पर्छ? जस्तै कि तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हो भने अब भोलि बिबिए गर्ने सोच्दै हुनुहुन्छ भने के चाहिन्छ त्यसको लागि? सिमेट। त्यसै गरी साइन्सको विद्यार्थी हुनुहुन्छ भने अब इन्जिनियरिङ गर्ने सोच्नु भएको छ भने इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन हो। यी कुराहरू चाहिँ बारेमा हामीलाई यस्तो खालको स्रोत साधन चाहिन्छ भन्ने कुराहरू जुन छ हो, त्यो बारेमा सूचना तथा सङ्कलन चाहिँ गर्नु पर्यो, तथ्याङ्कलाई सङ्कलन गर्नु पर्यो हो। त्यो गरेर चाहिँ तिनीहरूको प्रभावलाई अनुमान हामीले गर्न सक्छौँ है त। त्यसलाई चाहिँ अनुमान हामीले गर्न सक्छौँ हो। त्यस्तो खालको सिपलाई हामी विश्लेषण सिप भनेर बुझ्छौँ। अब अर्को छ अर्थनिर्माण सिप। ल, अर्थनिर्माण सिप अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ सङ्कलित तथा प्रशोधित सूचना तथा तथ्याङ्कबाट अर्थ निकाल्ने जुन क्षमता छ त्यसलाई हामी अर्थनिर्माण गर्ने सिप भनेर भन्छौँ। ल, सङ्कलित र प्रशोधित जुन सूचना अथवा तथ्याङ्क छ हो, त्योबाट चाहिँ अर्थ निक्लिन्छ अथवा निक्लिँदैन हो। अर्थ निकाल्ने जुन सिप छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि अर्थनिर्माण सिप भनेर भन्छौँ है त। सङ्कलित तथा प्रशोधित सूचना तथा तथ्याङ्कबाट चाहिँ अर्थ निकाल्न सक्ने जुन क्षमता छ त्यसलाई अर्थनिर्माण सिप भनेर बुझ्छौँ। त्यस्तै अब अर्को छ निष्कर्ष अनुमान गर्ने सिप। ल, अब यो भने चाहिँ कस्तो हो भन्दाखेरि यसलाई कसरी बुझ्न सकिन्छ भन्दा उपलब्ध ज्ञान पर्याप्त र विश्वसनीय छ छैन भनेर मूल्याङ्कन गरी त्यसबाट प्राप्त हुने जुन नतिजा छ त्यो अनुमान गर्ने जुन सिप छ त्यसलाई हामी निष्कर्ष अनुमान सिप भनेर भन्छौँ। हामीलाई प्राप्त भएको जुन ज्ञानहरू छ त्यो विश्वसनीय छ कि छैन, त्यो चाहिँ विश्वास गर्न लायक छ कि छैन हो, त्यसको मूल्याङ्कन गर्ने र अर्को भनेको त्यसबाट जुन प्राप्त नतिजा छ त्यसलाई चाहिँ अनुमान गर्ने सिपलाई नै हामी निष्कर्ष अनुमान सिप भनेर बुझ्छौँ। त्यस्तै अब अर्को छ व्याख्या गर्ने सिप। ल, यो भनेको कस्तो हो भन्दाखेरि व्याख्या गर्ने सिप भन्ने बित्तिकै पत्ता लगाएका कुरा र तर्कलाई स्पष्टसँग चाहिँ अरूलाई बुझाउन सक्ने जुन क्षमता छ त्यसलाई हामी व्याख्या गर्ने सिप भनेर भन्छौँ। व्याख्या गर्ने भन्ने बित्तिकै चाहिँ आफूलाई थाहा भएको कुरा चाहिँ अरूलाई चाहिँ स्पष्ट रूपमा बुझाउन सक्ने त्यो क्षमता भनेर हामीले बुझ्छौँ हो। त्यही अनुरूप चाहिँ पत्ता लगाएका कुरा अथवा तर्कलाई चाहिँ अरूको माझ राख्दाखेरि स्पष्ट रूपले राख्ने र उनीहरूलाई बुझाउन सक्ने त्यस्तो खालको क्षमतालाई हामी व्याख्या गर्ने सिप भनेर बुझ्छौँ। र अर्को छ आत्मनियमन सिप। आत्मनियमन सिप। ल, अब यो सिप भनेको कस्तो हो भन्दाखेरि आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर चाहिँ निरन्तर अनुगमन र नियमन गर्ने जुन सिप छ त्यसलाई हामी आत्मनियमन सिप भनेर भन्छौँ। आफूले सोच्ने जुन तरिकाहरू छ त्यो ठिक छ कि छैन, मैले गलत सोचिरहेको छु अथवा सही सोचिरहेको छु भनेर आफैलाई हेर्ने, नियमन गर्ने, निरन्तर अनुगमन गर्ने त्यस्तो खालको सिपलाई हामी आत्मनियमन सिप भनेर भन्छौँ। त्यसै गरी अर्को छ खुल्ला सोचाइ सिप। ल, समालोचनात्मक चिन्तनमा पर्ने अर्को सिप भनेको खुल्ला सोचाइ सिप। यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो विचार मात्र ठिक भन्ने जुन भावना छ त्योबाट मुक्त भई अरू सबैको विचार, भावना, चासो आदिप्रति पर्याप्त ध्यान दिने सिपलाई हामी खुल्ला सोचाइ सिप भनेर भन्छौँ। र प्रत्येक मान्छे आफूलाई के सोच्छ भन्दाखेरि मैले सोच्ने कुरा मात्र ठिक छ अथवा म मात्र सही छु भन्ने त्यो भाव हुन्छ प्रत्येक मान्छेमा र मैले सोचेको चाहिँ बेस्ट सोचाइ हो भनेर त्यस्तो खालको भाव हुन्छ। हामी चाहिँ त्यो भावबाट, त्यस्तो खालको भावनाबाट मुक्त भएर अरूले सोचेको विचार, अरूले गरेको विचार अनि हो
तिनीहरूलाई पनि हामीले पर्याप्त ध्यान दिने जुन सिप छ त्यस्तो खालको सिपलाई हामी चाहिँ खुला सोचाइ सिप भनेर बुझ्छौँ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुपर्छ। अब अर्को छ समस्या समाधान सिप। ल समालोचनात्मक चिन्तनमा पर्ने अर्को सिप भनेको समस्या समाधान सिप। र यो भनेको कस्तो हो भन्दाखेरि समालोचनात्मक चिन्तनका क्रममा समालोचनात्मक चिन्तन गर्दाखेरि चाहिँ अप्रत्याशित रूपमा चाहिँ आइलाग्ने जुन समस्याहरू छ त्यसलाई चाहिँ एकदम बुद्धि विवेकपूर्ण तरिकाले बुद्धिमत्तापूर्ण तरिकाले अथवा ढङ्गले समाधान गरी विभिन्न प्रकारका चाहिँ द्वन्द्वलाई व्यवस्थापन गर्न सक्ने जुन क्षमता छ त्यसलाई हामी समस्या समाधान सिप भनेर बुझ्छौँ। समालोचनात्मक चिन्तन गर्ने क्रममा अब धेरै खालका चाहिँ समस्याहरू आइपर्छन् हो, त्यस्तो खालको समस्याहरू आइपर्दा त्यसलाई चाहिँ एकदम आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ त्यसलाई समाधान गर्ने अथवा त्यहाँ आउने सक्ने जुन द्वन्द्व छ त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमतालाई हामी समस्या समाधान सिप भनेर बुझ्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले यो समालोचनात्मक चिन्तनका सिप अन्तर्गत बुझ्नुपर्ने हुन्छ। र समालोचनात्मक चिन्तनका चाहिँ सिपहरू मुख्य सिप भनेको चाहिँ विश्लेषण गर्न सक्ने सिप, त्यस्तै अर्थ निर्माण गर्ने सिप, निष्कर्ष अनुमान गर्ने सिप, व्याख्या गर्ने सिप, आत्मनियमन गर्ने सिप, खुला सोचाइ सिप, समस्या समाधान सिप हो। यो सिपहरूको बारेमा तपाईँहरूलाई जानकारी हुनु पर्यो है त। ल यति कुरा चाहिँ यसमा बुझ्नु होला। अब यो पछि चाहिँ हामीले यो पाठमा चाहिँ जान्नै पर्ने कुरा भनेको आत्मा आलोचना हो है त। ल अब यो भनेको कस्तो हो यसको बारेमा बुझौँ है त। आत्मा आलोचना भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि आत्मा आलोचना भन्ने बित्तिकै आफ्ना सबल पक्ष र कमजोर पक्ष केलाएर चाहिँ कमजोर पक्षलाई स्वीकार गरी त्यसलाई सुधार गर्ने जुन कार्य छ त्यसलाई हामी आत्मा आलोचना भनेर भन्छौँ है त। आफूमा भएका राम्रा पक्ष नराम्रा पक्ष अर्थात् सबल पक्ष र कमजोर पक्ष त्यो दुवैलाई हेर्ने केलाउने र त्यसमा रहेको जुन कमजोर पक्ष छ त्यसलाई चाहिँ स्वीकार गर्ने, यो चाहिँ मेरो कमजोरी हो भनेर स्वीकार गरी त्यसलाई सुधार गर्ने अथवा सुधार गर्दै लाने जुन कार्य छ त्यसलाई हामी आत्मा आलोचना भनेर भन्छौँ। यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब अर्को कुरा के बुझ्नुपर्छ आत्मा आलोचना भन्ने बित्तिकै हामीले विशेष गरेर आफ्ना चाहिँ सबल र कमजोर पक्षको पहिला पहिचान गर्नु पर्यो। आत्मा आलोचनाको कुरा गर्दाखेरि आफूमा भएको राम्रो पक्ष कमजोर पक्ष र चाहिँ सबल पक्ष त्यो दुईटालाई हामीले सर्वप्रथम पहिचान गर्नु पर्यो। त्यो पहिचान गरिसकेपछि अब त्यो कमजोरी पक्ष हाम्रो चाहिँ थाहा भइसकेपछि त्यसलाई पत्ता लगाइसकेपछि चाहिँ अब सबल र सफल बनाउन त्यसले चाहिँ सहयोग गर्छ। किनभने त्यो कमजोरीलाई हामीले हटाउँदै गयौँ भने त्यसले चाहिँ हामीलाई अन्ततः चाहिँ जीवनमा सबल र सफल बनाउन सहयोग गर्छ। सर्वप्रथम त हामीले आफ्नो पहिचान छुट्याउनु पर्यो, कमजोर पक्ष र सबल पक्ष। त्यसपछि कमजोरीलाई हेरेर कमजोरीलाई केलाएर कमजोरीलाई चाहिँ स्वीकारेर चाहिँ त्यसलाई अगाडि बढायौँ भने कमजोरीलाई सच्याएर चाहिँ अगाडि बढ्यौँ भने हामी जीवनमा सफल बन्न सक्छौँ है त। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब समस्याको जरासम्म पुगी चाहिँ समाधान पत्ता लगाउन चाहिँ हामीलाई यो आत्मा आलोचनाले मद्दत गर्छ है त। हामीलाई कुनै पनि समस्याको जडसम्म पुगेर चाहिँ समाधान पत्ता लगाउन मद्दत पुग्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। आत्मा आलोचनाले जहिले पनि समस्याको जरासम्म पुगेर त्यसको समस्याको जुन समाधान छ त्यसलाई पत्ता लगाउन मद्दत गर्छ। अब यो पछि अर्को हामीले जान्नुपर्ने यो पाठमा बुझ्नुपर्ने रूपान्तरणको बारेमा चर्चा गर्छौँ है त। रूपान्तरण भनेको के हो त्यसको बारेमा बुझ्छौँ। ल अब रूपान्तरण हामीले रूपान्तरणलाई कसरी चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि अरूलाई परिवर्तन गराउनु चाहिँ एकदमै कठिन कार्य हो, तर आफूलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। र संसारमा चाहिँ परिवर्तन गर्न सक्ने मान्छे भनेको स्वयं आफू नै मात्रै हो है त। अरूलाई हामीले परिवर्तन गराउन एकदमै गाह्रो हुन्छ र किनभने मानिसको विकास कहिले पनि रोकिँदैन हो, त्यो भएर चाहिँ आफूलाई परिवर्तन गर्न चाहिँ सकिन्छ। र आत्मआलोचना गरेर मात्रै चाहिँ मानिसले सफलता प्राप्त गर्दैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। आत्मआलोचना गरेर मेरो यो कमजोरी छ भनेर मात्र भएन, त्यसलाई चाहिँ हटाउँदै लानु पर्यो है त। त्यसलाई चाहिँ
हटाउँदै लानु पऱ्यो। आत्मालोचनाका साथसाथै हामीले चाहिँ त्यो कमजोरीलाई हटाएर परिवर्तन गर्नु पऱ्यो। परिवर्तन मुख्य भनेको परिवर्तन हो है। आत्मालोचना गरेर मात्र पुग्दैन, आफ्नो कमजोरी चाहिँ हटाएर, आफ्नो कमजोरीलाई हेरेर मात्र पुग्दैन, कमजोरीलाई चाहिँ हेरिसकेपछि त्यसलाई हटाएर परिवर्तन हुनु पऱ्यो। तब मात्र चाहिँ रूपान्तरण सम्भव छ। र यसमा हामीले अर्को के कुरा बुझ्न सक्छौँ भन्दाखेरि हामीले त्यो रूपान्तरण अथवा परिवर्तन जहिले पनि गर्न सक्छौँ। जहाँ पनि सुधारका लागि चाहिँ ठाउँ रहन्छ भनेर एउटा भनाइ पनि छ। किनभने परिवर्तन जति बेला पनि गर्न सकिन्छ, जहाँ पनि हामी सुधार गर्न सक्छौँ, सुधारको लागि ठाउँ रहेको छ भनेर हामीले बुझ्छौँ है त। अब यसरी आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनु नै रूपान्तरण हो भनेर हामीले बुझ्छौँ। रूपान्तरणलाई बुझ्दाखेरि आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा चाहिँ आफै परिवर्तन ल्याउनुलाई नै हामी रूपान्तरण भनेर चाहिँ बुझ्न सक्छौँ। ल, यति कुरा रूपान्तरणमा हामीले बुझ्नु पऱ्यो। अब रूपान्तरणको लागि कस्ता खालका चाहिँ व्यवहारहरू हामीले गर्नुपर्छ त? हाम्रो रूपान्तरण हुनको लागि आफ्नो कमजोरीलाई हटाएर त्यहाँबाट परिवर्तन हुनु नै रूपान्तरण हो। त्यो रूपान्तरण कसरी गर्न सकिन्छ, कसरी चाहिँ के कुराहरू अवलम्बन गर्यो भने हामी रूपान्तरण गर्न सक्छौँ, त्यसको बारेमा अब हामी बुझौँ है त। रूपान्तरणको लागि अवलम्बन गर्नुपर्ने व्यवहारमा पहिलो व्यवहार भनेको के छ भन्दाखेरि आफूले आफैलाई अवलोकन गरी आफ्ना कमी कमजोरीहरू पत्ता लगाउने। सर्वप्रथम त आफूले आफैलाई हेर्ने, आफूमा के कस्तो कमजोरीहरू छ त्यसलाई सुरुमा पत्ता लगाउने। त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि आफूले परिवर्तन गर्न चाहेको कुरासँग जोडिएका बानीहरूको पहिचान गर्ने र तिनीहरूलाई चाहिँ परिवर्तन गर्ने। आफूले कुन कुरा परिवर्तन गर्न खोजिरहेको छ, अर्थात् आफ्नो कुन चाहिँ बानी खराब छ अथवा कमजोर छ हो, त्यसलाई सुधार गर्नको लागि चाहिँ जोड गर्ने, त्यसको पहिला पहिचान गर्ने र त्यसलाई परिवर्तन गर्दै लाने। अर्को भनेको असम्भव लक्ष्य निर्धारण गर्दा चाहिँ सफल हुन हामी सक्दैनौँ, नसकिने भएको हुनाले परिवर्तनको प्रयास चाहिँ हरेक दिन जारी राख्ने, कुनै पनि बाहनामा चाहिँ त्यसलाई स्थगित चाहिँ नगर्ने है त। असम्भव लक्ष्य निर्धारण गर्दाखेरि सफल हुन नसके पनि चाहिँ हामीले परिवर्तनको प्रयास गर्दै राख्ने, जारी गर्दै राख्ने र कुनै पनि बाहनामा त्यसलाई चाहिँ स्थगित नगर्ने र सम्भव भएसम्म सकिने खालको लक्ष्य मात्रै चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि बेला बेलामा आत्मसमीक्षा गरिरहने, आवश्यकताअनुसार लक्ष्यहरूमा समायोजन गर्ने। आवश्यकताअनुसार चाहिँ लक्ष्यहरूमा हामीले समायोजन गर्दै अगाडि बढ्ने, बेला बेलामा आत्मसमीक्षा गरिरहने है त। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि आफूलाई झुटा प्रशंसा गर्ने व्यक्तिहरूबाट चाहिँ हामी टाढा रही सोही कुरा बताउने व्यक्तिहरूसँग सङ्गत राख्ने। र अर्को भनेको जोखिम उठाउनको लागि हामी सधैँ तयार हुने। हामीले जोखिम उठाउन चाहिँ सिक्नुपर्छ र जहाँनिर चाहिँ जोखिम हुँदैन त्यहाँनिर हामीले चाहिँ प्रगति, उन्नति गर्न सक्दैनौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र यसरी चाहिँ हामी रूपान्तरणको लागि चाहिँ यस्तो खालको चाहिँ व्यवहारहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। ल, यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला। अब यो पछि चाहिँ हामीले यो पाठमा जान्नुपर्ने अर्को कुरा भनेको कार्य तथा घटनाको समालोचनात्मक चिन्तन। कुनै पनि कार्य अथवा घटनाको चाहिँ समालोचनात्मक चिन्तन कसरी गर्न सकिन्छ त्यसको बारेमा छलफल गरौँ। कार्य तथा घटनाको समालोचनात्मक चिन्तन कसरी गर्न सकिन्छ भन्दाखेरि कुनै पनि घटना वा कार्यको समालोचनात्मक चिन्तन गर्नुपर्छ, नत्र हाम्रा दृष्टिकोण एक पक्षीय वा अन्यायपूर्ण हुन सक्छ। कुनै पनि घटना अथवा कार्यको चाहिँ हामीले समालोचनात्मक चिन्तन गर्नुपर्छ। त्यो जस्तो हो त्यसलाई त्यही अनुसारको निष्पक्ष रूपमा चाहिँ त्यसलाई हेर्न सक्नुपर्छ। किनभने राम्रो नराम्रो पक्ष कुनै पनि विषयवस्तुमा हुन्छ र त्यसलाई चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हिसाबले त्यही अनुसारको चाहिँ दृष्टि राखेर चाहिँ निष्पक्ष भावमा हामीले त्यसलाई अध्ययन गर्नुपर्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। र यसरी चाहिँ कुनै पनि घटना अथवा कार्यको समालोचनात्मक चिन्तन हामीले गर्नुपर्छ, नत्र भने चाहिँ हाम्रो जुन दृष्टिकोण छ त्यो एकपक्षीय अथवा अन्यायपूर्ण हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब कुनै पनि कार्यको समालोचनात्मक चिन्तन गर्दा चाहिँ हामीले कस्ता खालका अभ्यासहरू गर्नुपर्छ त
हो त्यसको बारेमा चर्चा गरौँ। कुनै कार्यको समालोचनात्मक चिन्तन गर्दा अभ्यास गर्नुपर्ने कुराहरू। ल पहिलो के गर्नुपर्छ भन्दाखेरि किन, कसरी, कहाँ, कहिले भनेर प्रश्न गर्ने। त्यो चाहिँ किन भयो, कसरी भयो, कहाँ, कहिले भनेर यस्तो खालका प्रश्नहरू गर्ने। अर्को भनेको समस्यालाई पहिचान गर्ने, समस्या पहिचान गर्ने। त्यसै गरी अर्को भनेको तथ्य र प्रमाणहरू परीक्षण गर्ने, तथ्य र प्रमाणहरू परीक्षण गर्ने। त्यस्तै अर्को भनेको मान्यता र पक्षधरता चाहिँ विश्लेषण गर्ने, मान्यता हामीले मानिआएको कुराहरू र पक्षधर जुन कुरा छ त्यसलाई विश्लेषण गर्दै जाने। अर्को भनेको संवेगात्मक तर्कहरूलाई हटाउने, जुन संवेगात्मक तर्कहरू हुन्छ त्यसलाई हामीले हटाउँदै जानुपर्छ। र अर्को भनेको अति सामान्यीकरण हुनबाट बचाउने, अति सामान्यीकरण हुनबाट चाहिँ बचाउने। त्यस्तै अर्को भनेको अरूको विचारलाई ध्यान दिने, सबैको विचारलाई हामीले ध्यान पुर्याउने। र अर्को भनेको फरक विचार र दुविधालाई चाहिँ सहज रूपमा लिने है त। फरक विचार र दुविधालाई हामीले सहज रूपमा लिनुपर्छ। ल यति चाहिँ कुरा हामीले गर्नुपर्छ कुनै पनि कार्य तथा घटनाको समालोचनात्मक चिन्तन गर्दाखेरि है त। ल अब यसमा अर्को बुझ्नुपर्ने, जान्नुपर्ने कुरा भनेको चाहिँ यो समालोचनात्मक सोचाइ तथा समस्या समाधानका चाहिँ 6वटा टोपीहरू चाहिँ डक्टर एडवर्ड डी बोनोले चाहिँ व्यक्त गरेका छन्, व्याख्या गरेका छन्। त्यसको बारेमा हामीले बुझ्नुपर्छ। अब कस्तो खालको टोपीले चाहिँ के कुरा चाहिँ जनाउँछ समालोचनात्मक सोचाइ राख्दाखेरि र समस्या समाधान गर्दाखेरि भन्ने बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। डक्टर एडवर्ड डी बोनो अनुसार चाहिँ समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6वटा टोपीहरू रहेका छन्। र उनले चाहिँ पहिलो टोपी सेतो टोपी, जसलाई हामी चाहिँ वस्तुगत टोपी भनेर भन्छौँ हो, यसमा के कुरा हुन्छ भन्दाखेरि तथ्याङ्क सूचनाका आधारमा वास्तविकता पत्ता लगाउने काम हुन्छ। तथ्याङ्क सूचनाका आधारमा वास्तविकतालाई पत्ता लगाउने काम हुन्छ। त्यस्तै अर्को रातो टोपी छ जसलाई हामी संवेगात्मक टोपी भनेर भन्छौँ हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि समस्याको संवेगात्मक पक्षहरूलाई केलाउँछ। समस्याको संवेगात्मक पक्षहरू के हुनसक्छ त्यसलाई केलाउने काम गर्छ। त्यस्तै अर्को छ कालो टोपी जसलाई हामी नकारात्मक भनेर बुझ्छौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि समस्याका चुनौतीहरू वा निराशाजनक पक्षहरूलाई पत्ता लगाउने गर्छ। समस्याको नकारात्मक र चुनौतीपूर्ण निराशाजनक खालको पक्षहरू जुन हुन्छ त्यसलाई पत्ता लगाउने काम गर्छ। त्यस्तै अर्को भनेको पहेँलो टोपी जसलाई हामी सकारात्मक टोपी भनेर बुझ्न सक्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि समस्यामा अवसरहरू खोज्ने वा आशावादी पक्षहरूलाई पत्ता लगाउने है त, यो काम गर्छ। र अर्को भनेको हरियो टोपी जसलाई हामी सृजनात्मक टोपी भनेर बुझ्छौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि नयाँ विकल्पहरूको चाहिँ खोजी गर्ने र सिर्जना गर्ने काम गर्छ। त्यस्तै अर्को छ निलो टोपी जसलाई हामी व्यापक रूपमा हेर्छौँ है त। र यसले चाहिँ के गर्छ भन्दाखेरि सबै सरकारवालाहरूको विचार र चासोलाई चाहिँ फराकिलो रूपमा सोच्ने काम गर्छ। सबै सरकारवालाहरूको विचार र चासोलाई फराकिलो रूपमा सोच्ने गर्छ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। यी कुरा तपाईँहरूले यो पाठमा बुझ्नुपर्ने हुन्छ। विशेष गरेर चाहिँ हामीले यो पाठमा चाहिँ के कुराहरू बुझ्यौँ भन्दाखेरि हामीले समालोचनात्मक चिन्तन भनेको के हो त्यो कुरा बुझ्यौँ र त्यो कुरा हामीले जान्नुपर्छ। र समालोचनात्मक चाहिँ चिन्तन गर्ने मान्छे, समालोचनात्मक चिन्तन गर्ने मान्छेले कस्तो खालको चाहिँ कामहरू गर्नुपर्छ, कस्तो खालको अभ्यासहरू गर्नुपर्छ त्यो कुराहरू नि बुझ्यौँ। त्यसै गरी चाहिँ यो समालोचनात्मक चिन्तनको महत्त्व के रहेछ भन्ने कुरा पनि बुझ्यौँ। र समालोचनात्मक चिन्तनमा चाहिँ विभिन्न सिपहरू प्रयोग हुन्छ, त्यो कस्तो खालको छ र त्यसमा कस्ता खालका सिपहरू आउँछन् भन्ने कुरा बुझ्यौँ। र त्यसको साथसाथै आत्मआलोचना भनेको के हो बुझ्यौँ। त्यसै गरी रूपान्तरण भनेको के हो त्यसलाई बुझ्यौँ। र रूपान्तरणको लागि हामीले कस्ता खालका व्यवहारहरू अपनाउनुपर्छ र कार्य तथा घटनाको समालोचनात्मक चिन्तन हामीले कसरी गर्न सक्छौँ हो, यी कुराहरूलाई चाहिँ हामीले यो भिडियोमा आज चाहिँ सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ है त। ल अब यो भिडियो हेरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई चाहिँ कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई कल गर्न सक्नुहुन्छ। र साथसाथै यही नम्बरको चाहिँ भाइबर, वाट्सएप
र टेलिग्राममा पनि हामीलाई चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर चाहिँ आफ्नो जिज्ञासा समस्याहरू हामी माझ व्यक्त गर्न सक्नुहुन्छ है त। र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँले यसलाई चाहिँ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने हामीले यो च्यानलमा चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने, पढ्नको लागि आवश्यक पर्ने यस्तै खालका एजुकेसनल कन्टेन्टहरू लिएर आइरहन्छौँ। त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।